काठमाडौँको असन बालकुमारीमा परम्परादेखि चल्दै आएको श्री बालकुमारी कन्या पूजा शनिबार सम्पन्न भएको छ प्रत्येक वर्ष गरिने बालकुमारी कन्या पूजा असार महिनामा गर्ने प्रचलन छ असार महिनाभित्र पर्ने शनिबार शुभ साइत निकाली कन्या पूजा गर्ने परम्परा रहिआएको हो वर्षदिनको तीन सय पैसठी दिनको हिसाबले तीन सय पैसठी बाल कन्या राखी यस वर्षको कन्या पूजा गरिएको छ बालकुमारी मन्दिरमा विधिवत पूजा गरी, गरी क्रमैसँग गणेश कुमार भैरव कुमारी लगायतका तीन सय पैसठी बाल कन्यालाई पूजा गरिएको थियो यी बेल विवाह नगरेका कन्याको पूजा गर्ने प्रचलन छ परापूर्व कालदेखि नै देशमा शान्ति समृद्धि एवं देशवासीको सुख शान्ति तथा सुस्वास्थ्यको कामना सो पूजामा गर्ने गरेको बताइन्छ नेवार समुदायमा कुमारीलाई रक्षक एवं शुभ लक्षणको प्रतीकका रूपमा पनि लिने गरिन्छ बालकुमारी पूजा गर्नाले बालबच्चा स्वस्थ रहनुका साथै गम्भीर रोगबाट नसताइने जनविश्वास रहिआएको छ त्यसैले सो पूजामा आफ्ना बच्चालाई सर गराउन उल्लेख्य भीड़ लाग्ने गर्छ पूजामा सहभागी भएका कन्यालाई भक्तजनले आ आफ्नो गच्छे अनुसार विभिन्न वस्तु समेत चढाउने गरिन्छ टेलिभिजनका लागि राकेश टोलको रिपोर्ट